चुनावी अभियानका क्रममा काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार बालेन्द्र शाहले बलिदान शीर्षकमा ऱ्याप सबैभन्दा धेरै प्रयोग गरे, जसमा भुइँ मान्छेको विषयलाई उठान गरिएको थियो। नेपालको राज्य र राज्यमा शासन गर्नेहरूले भुइँ मानिसको विषयलाई कहिले नबोलिदिएको, सडकको पेटीमा बाटोको धुलो आगोको राप सहेर चारपाङ्रे ठेलामा सामग्री बेचेर गुजारा चलाएका मानिसको विषयलाई उनले मुख्य एजेन्डा बनाएर चुनावमा लागि परेन् र कयौँ पेटीमा बसेर आफ्नो सानो तिनो व्यवसाय गरेर गुजारा चलाउने आमा बुबाको नेपाली युवाहरूको मन जित्न सफल भए। तर बालेन मेयर भएको महानगरको नगर प्रहरीले शुक्रबार महाराजगञ्ज क्षेत्रमा ठेलामा मकै बेच्दै गरेकी महिलामाथि गरेको ज्यादतीले बालेनमाथि नै प्रश्न उठाएको छ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियो सडकको किनारमा मकै बेचिरहेको महिलामाथि नगर प्रहरी जाई लागेको देखिन्छ। हरियो मकैसहित ठेला उठाएर गाडीमा हाल्छन्। फुटपाथ र सडक अतिक्रमण गरेर व्यापार गर्न नपाइने महानगरको नियमको पालना गराउन भन्दै नगर प्रहरीले बेचिरहेको हरियो मकैसहित ठेला उठाएर गाडीमा हाल्न खोज्छन्। उनी नगर प्रहरीको अघि हात जोड्छिन्, बिन्ती गर्छन्, नलगिदिन हार गुहार गर्छन्। तर लछार पछार गर्दै नगर प्रहरीले ठेला गाडीमा हाल्छन्। आधा मकै सडकमा असरल्ल खस्छन्। अर्का एक पुरुष गाडा र मकै छुटाउन गाडीको पछाडि पछाडि दौडिन्छन्। तर नगर प्रहरी एउटा ठुलो अपराधीलाई समातेको झैँ गरेर ठेला गाडीमा हालेर जान्छन्। काठमाडौँको सडक पेटीमा नगर प्रहरी निमुखा नागरिकमाथि जाई लागेको यो पहिलो पटक घटेको घटना भने होइन। महानगरका नगर प्रहरी प्रमुख धनपति सापकोटा स्वयं यस्तो घटना दिनहुँ हुने बताउँछन्। यस्तो घटना त दैनिक हुन्छन्। हामीले पटक पटक ठेलागाडा नराख्न भनेका छौँ। फुटपाथ र सडकमा नराख्नु भनेको ठाउँमा ठेला राखेपछि जफत हुने कुरा सामान्य हो, सापकोटा बताउँछन्। यसरी निमुखामाथि जाई लाग्ने काम मेयर बालेनको निर्देशनमा भएको भने पक्कै होइन होला। तर यस्तो गल्ती नगर्ने बाचा गरेर जनमत बटुलेर बालेन मेयर भएको महानगरको नगर प्रहरीको व्यवहार नसुध्रिएको कारण उनीमाथि धेरैले प्रश्न उठाएका छन्।
उठा दे। सब आपको।